हेलो। हाँ हाँ सर, मैं मतलब पूरा स्वागत है, पूरा स्वागत है। सभी जन आई सब आपके सही से ले रहा हूँ। आउनु भएको छ भने छौ, भन्नुहोस्, अगाडि बढौ। सर म्याडमहरू स्वागत छ, सुन्दै हुनुहुन्छ? साउन्ड भिडियो क्लियर छ भने भन्नुहोस्, सर ठिक छ भन्नुहोस्, अगाडि बढौ। सबै तयार हुनुहुन्छ? सर तयार छौ भने सङ्केत गर्नुहोस् अनि अगाडि बढौँ। आज 9 देखि 10 को साटो 8 देखि 9 सम्म हुन्छ। 9 देखि 10 सम्म यहाँले पढ्नु होला, छुट्टै स्वाध्याय गर्नु होला। मैले 9 देखि 10 भनेको थिएँ, त्यही कक्षा आज अहिले 8 देखि 9 सम्म हुँदैछ है। साउन्ड र भिडियोको विषयमा भन्नुहोस् त, क्लियर छ कि छैन? 9 देखि 10 सम्मको कक्षा अहिले हुँदैछ है, प्रश्नोत्तर छलफल। सर म्यामहरू तयार छ भन्नुहोस् त। साउन्ड क्लियर छैन जस्तो सुनिएन होला। सर म्यामहरू देखि 10, 9 देखि 10 कै प्रतीक्षामा हुनुहुन्छ कि त्यसो भए कोही आउनु भएको छैन हो? सर यहाँ देखाएको छैन। कॉलेज ए हो त ल चेक नहीं ए ल ठिक छ। करूंगा ल ठिक छ सर म्यामहरू स्वागतम, तो धेरै धेरै स्वागत छ। ल अगाडि बढौँ। म मेरो मोबाइलमा पनि हेर्दैछु, यहाँ चाहिँ आइरहेको छ कमेन्ट। ल ठिक छ, ल अगाडि बढौँ है दादा। अध्यापन अनुमति पत्र नमुना परीक्षा निमावि विशेष सेट 15 हामीले अहिलेसम्म 15 वटा गराइसकेका छौँ है त। 15 वटा गराइसकेका छौँ। यहाँहरू यसमा सहभागी भइरहनु भएको छ र सधैँ शिक्षाको नै 2 वटा पिरियड यहाँहरूलाई उपलब्ध हुनेछ। यो पनि कमान्डो क्लास हो भन्ने यहाँहरूले बुझ्नु होला। नेपालको संविधान 2072 शिक्षा सम्बन्धी हक कति धाराको उल्लेख गरिएको छ है? यहाँ सही उत्तर नै यहाँ तलतिर राखिदिएको देखियो, यसमा गरेको छ। यो अलिकति तल हुनुपर्ने थियो। ल ठिक छ है, यसको सही उत्तर के हो त? ल यसको सही उत्तर के हो त? है त, यहाँले सही उत्तर दिइसक्नु भएको छ, कमेन्ट आइसकेको छ र हामी अगाडि बढ्छौँ है।
विकल्प सर यो विकल्प जनवरी 2059 को व्यवस्था भयो यसमा अप्सनहरु देखाइदिए ओके नर्सरीमा आउँदा यो या दुई दिन ल शिक्षा नियमावली 2059 को व्यवस्था भए अनुसार प्रसूति स्याहार बिदा कति दिन पाइने व्यवस्था रहेको छ प्रसूति स्याहार बिदा कति दिन पाउने व्यवस्था रहेको छ क 5 दिन क 12 दिन क 15 दिन र 6 दिन ल भन्नुहोस् त क ख ग घ यसको चाहिँ उत्तर के हुन सक्छ सर म्यामहरु अलिकति टेक्निकल गडबडी भएको छ ल क ख ग घ क ख ग घ कुन सही हुन सक्छ भन्नुहोस् त ल धेरैजनाले सही उत्तर लेखिसक्नु भएको छ 15 दिन है एक चीज जस्तो लाग्यो मलाई एक दिदी होला ल ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको थियो ल धन्यवाद छ अलिकति डिस्टर्ब भयो यसको सही उत्तर 15 दिन नै हो र त्यसै गरी त्यो नयाँ कोड भएकोमा अलिक समस्या आइरहेको छ सरहरू शिक्षक पदमा उम्मेदवार हुने उमेर कति वर्षको रहेको छ ल शिक्षक पदमा उम्मेदवार हुने हद कति वर्षको रहेको छ 35 वर्ष 40 वर्ष 45 वर्ष 25 वर्ष र भन्नुहोस् त र यसको सही उत्तर दिनुहोस् त सरहरू म्यामहरू यो क्रिया ल्याउनु पऱ्यो ल यसको सही उत्तर के हुन सक्छ ल भन्नुहोस् ल कसरी ग भन्नुभएको छ ल यसको सही उत्तर के त यसको सही उत्तर 40 है 40 वर्ष नाघिसकेपछि 40 वर्ष नाघिसकेपछि उम्मेदवार हुन पाइँदैन भन्ने अर्थ हो यसको है कसै कसैले ग भन्नुभएको थियो है 40 वर्ष नाघिसकेपछि सही उत्तर यसको के अरे 40 वर्ष नाघिसकेपछि शिक्षक पदको उम्मेदवार हुन पाइँदैन भन्ने यसको अर्थ हो यहाँहरूले कसै कसैले मिलाउनु भएको छ कसै कसैले यो मिलाउनु भएको छैन है सरहरू म्यामहरू सजिलो कुरा हो कसैले क भन्नुभएको छ कसैले ग भन्नुभएको छ ल सुधार्नु होला धेरै सजिलो प्रश्न हो यो है त ल 40 को हद तोकिएको छ ल त्यसै गरी अर्को प्रश्न आउँदैछ यहाँहरूलाई आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ ल यसको सही उत्तर दिनुहोस् त सरहरू म्यामहरू ल आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ प्रश्न नम्बर 4 क सङ्घ
ख प्रदेश ग सङ्ग्रह प्रदेश र स्थानीय तह ल भन्नु त्यसको सही उत्तर के हुन सक्छ प्रश्न नम्बर चारको सही उत्तर भन्नुहोस् त सरहरू म्यामहरू ल ल भन्नुहोस् यसको सही उत्तर के हुन सक्छ आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार क्षेत्रभित्र राखिएको छ ल कसैले सी भन्नुभएको छ कसैले डी भन्नुभएको छ कसैले सी भन्नुभएको छ कसैले डी भन्नुभएको छ टिचरहरू चाहिँ नौदेखि भनेर पर्खिएर बस्नुभयो जस्तो लागेर ल कसैले सी भन्नुभएको छ कसैले डी भन्नुभएको छ है आधा सही हुनुहुन्छ आधा गलत हुनुहुन्छ है यसको सही उत्तर के हो त स्थानीय तह यसको सही उत्तर के हो त स्थानीय तह हो सजिलो नै छ जाँचमा आउने प्रश्न भनेको यस्तै हुन् कहिलेकाहीँ झुक्किन्छ सजिलो भए पनि झुक्किन्छ यसमा ख्याल गर्नुहोला सर म्यामहरू हस् ल अगाडि बढौँ शिक्षा ऐन 2028 को नवौँ संशोधन कहिले भएको थियो यो सोधिराख्ने प्रश्न हो यो सोधिराख्ने खालको प्रश्न हो सजिलो पनि छ तर याद गर्नुपर्ने हुन्छ शिक्षा ऐन 2028 को नवौँ संशोधन है अहिलेसम्म शिक्षा ऐनका 9 वटा संशोधनहरू मात्रै भए अन्तिम संशोधन यदि यसमा चाहिँ शिक्षा ऐन 2028 को अन्तिम संशोधन कहिले भएको थियो भन्नु र अहिलेको लागि नवम संशोधन भन्नु एउटै कुरा हो सर म्यामहरू यो ख्याल गर्नुहोला अन्तिम संशोधन भन्न पनि सक्छ किन 10औँ संशोधन भएको छैन शिक्षक सेवा आयोगको चाहिँ 11औँ संशोधन भइसकेको छ शिक्षा नियमावली र शिक्षा ऐन दुवैको नवौँ नवौँ संशोधन भएको छ ल यो ख्याल गर्नुहोला 9-9 वटा संशोधनहरू भए शिक्षा ऐन र है शिक्षा ऐन र शिक्षा नियमावलीको 9-9 वटा संशोधन भएका छन् क ख ग घ क 2073 असार 15 ख विक्रम सम्बत 2073 असार 18 त्यसै गरी विक्रम सम्बत 2073 असार 20 त्यसै गरी विक्रम सम्बत 2074 कार्तिक 6 के हो यसको सही उत्तर भन्नुहोस् त सरहरू म्यामहरू ल भन्नुहोस् 5 नम्बरको सही उत्तर के हुनसक्छ ल भन्नुहोस् 5 को सही उत्तर के हुनसक्छ ल भन्नुहोस् शिक्षा ऐन 2028 को नवौँ संशोधन कहिले भएको थियो ल ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ धेरै धेरै धन्यवाद छ यसको सही उत्तर के हो त भ नै हो यसको सही उत्तर के हो त विक्रम सम्बत 2074 कार्तिक 6 यसको सही उत्तर यो हो है हस् धन्यवाद छ यहाँहरूलाई धन्यवाद छ अब अर्को प्रश्नमा जान्छौँ हामी यो ख्याल गर्नुहोला सोधिराख्ने खालको प्रश्न हो ल नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ भनिएको छ ल भन्नुहोस् कस्तो शिक्षाको पहुँच हुनेछ ए प्राथमिक शिक्षा बी आधारभूत शिक्षा सी माध्यमिक शिक्षा र डी निम्न माध्यमिक शिक्षा यी मध्ये कुन सही हो ल भन्नुहोस् त सर म्यामहरू ल पत्ता लगाउनुहोस् प्रश्न नम्बर 6 को सही उत्तर के हो ल भन्नुहोस् प्रश्न नम्बर 6 को सही उत्तर के हो ल ठिक छ लगभग धेरैजनाले बुझिसक्नु भएकै छ सही उत्तर दिइसक्नु भएकै छ हामीले हिजो अस्ति नै चर्चा गरेका थियौँ होइन संविधानको धारा 31 का होइन 5 वटा उपधाराहरूमा है 5 वटा उपधाराहरूमध्ये होइन सबैभन्दा पहिलो उपधारा उपधारा 1 मै त्यो कुरा उल्लेख भएको छ कुन कुरा उल्लेख भएको छ त होइन आधारभूत शिक्षामा होइन प्रत्येक नागरिकको पहुँच हुनेछ भनिएको छ यो यहाँहरूलाई थाहा छँदैछ ल तैपनि झुक्किन सक्छ है नझुक्किनु होला अगाडि बढौँ ल ठिक छ धन्यवाद छ लगभग सबैजनाले मिलाउनु भएको छ है यो हस् त्यसै गरी बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य के हो भनिएको छ ल क बालबालिकालाई समतामूलक पहुँचको आधारमा गुणस्तरीय शिक्षा प्रदान गर्नु ख बालबालिकाको स्वतन्त्र सिकाइ मार्फत अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु
ग बाल मैत्री विद्यालय को प्रत्याभूति का लागी सरकार वाला क्रियाशील बनाउनु अनि त्यसै गरी घ बाल मैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। यो अलिक गाह्रो पर्यो कि यहाँहरूलाई? क ख ग के सही भयो होला भन्नुहोस् त। 7 नम्बरको प्रश्नको उत्तर के हुन सक्छ भन्नुहोस् त। क ख ग घ प्रश्न नम्बर 7 को सही उत्तर के हुन सक्छ भन्नुहोस् त सरहरू म्यामहरू। यो यहाँहरूलाई अलिक गाह्रो भयो कि अलिक देखिएन कि अन्तिमको अलिकति माथि तान्छु है त म। ल अब देखियो है बाल मैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु यो अन्तिम घ नम्बरको लुकेको थियो है। ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको पनि छ। यसको सही उत्तर के हो त? घ नै हो। यो याद गर्नु होला। बाल मैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु चाहिँ बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य हो। अरू पनि मिल्दा जुल्दा नै छन् होइन। बाल मैत्री विद्यालयको प्रत्याभूतिका लागि सरकारवालालाई क्रियाशील बनाउनु मिल्दो जुल्दो नै छ। बालबालिकाको स्वतन्त्र सिकाइ मार्फत अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु मिल्दो जुल्दो नै छ। बालबालिकालाई समतामूलक पहुँचको आधारमा गुणस्तरीय शिक्षा प्रदान गर्नु यो पनि मिल्दो जुल्दो नै छ होइन। तर बाल मैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु चाहिँ सबैभन्दा उत्तम उत्तर हो। हस् अब अगाडि बढौँ। प्रश्न नम्बर 8 मा जाउँ। ल प्राविधिक शिक्षा तथा व्यावसायिक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? ल प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? ल क समृद्ध नेपाल सक्षम जनता यो पनि हामीले चर्चा गरिसकेका छौँ है। ख आत्मनिर्भर नेपाल सबल जनता सिपयुक्त नेपाल समृद्ध जनता समृद्ध नेपाल सुखी जनता। ल प्रश्न नम्बर 8 को सही उत्तर के हो भन्नुहोस् त सरहरू म्यामहरू। क ख ग घ के हुन सक्छ भन्नुहोस् त। क ख ग घ के हुन सक्छ भन्नुहोस् त। ल ठिक छ। ल सही उत्तर दिनुभएको छ धेरैजनाले धेरैजनाले सही उत्तर दिनुभएको छ है। यसको सही उत्तर के हो त? सिपयुक्त नेपाल समृद्ध जनता नै यसको सही उत्तर हो। ल अगाडि बढौँ। धन्यवाद छ। ल 9 नम्बर सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्। क सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन। ख सिकाइ सर्वव्यापी प्रक्रिया हो। क सिकाइ ज्ञान सिप प्राप्तिको लागि निरन्तर प्रक्रिया हो। र होइन क सबै ठिक ख सबै बेठिक ग ग ख र ग मात्र ठिक घ क र ख मात्र ठिक। ल भन्नुहोस् यसको सही उत्तर के हुन सक्छ? ल भन्नुहोस् यसको सही उत्तर के हुन सक्छ प्रश्न नम्बर 9 को? ल भन्नुहोस् यसको सही उत्तर के हुन सक्छ? यसमा यो घ राख्नु पर्ने थियो, अलिकति मिस्टेक भएको हो यो होइन। घ यसरी यसरी राख्ने अनि क ख ग घ यसरी राख्नु पर्ने हो है। ल ठिक छ। यो धेरैजनाले क भन्नुभएको छ, खास के हो त? घ सबै ठिक, क ख ग यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक। त्यस कारणले सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्,
सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन, त्यो पनि सही नै हो। सिकाइ सर्वव्यापी प्रक्रिया हो, त्यो पनि सही नै हो है। त्यसै गरी सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो, त्यो पनि सही नै हो। त्यस कारणले घ के त सबै ठिक हो, तर यहाँहरूले क सबै ठिक भन्नुभएको छ भने पनि मिल्यो, यो सबै ठिक नै ठिक हो भन्ने बुझ्नु होला है। प्रश्न त्यसरी आयो। ल अब हामी अगाडि बढ्छौँ, धन्यवाद। व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? ठिक छ, यहाँहरूले यो बुझ्नु भएकै छ, यो पनि हामीले यस विषयमा छलफल गरेकै हो पहिले। व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस् त, प्रश्न नम्बर दसको, प्रश्न नम्बर दसको सही उत्तर के हुन सक्छ? सरहरू म्यामहरू भन्नुहोस् त, प्रश्न नम्बर दसको सही उत्तर के हुन सक्छ भन्नुहोस् त। प्रश्न नम्बर दसको सही उत्तर के हुन सक्छ? प्रश्न नम्बर दस, ल ठिक छ, सही उत्तर दिइसक्नु भएको छ धेरैजनाले, कोही कोही झुक्किनु भएको छ है, कोही कोही झुक्किनु भएको छ, धन्यवाद। यसको सही उत्तर के हो त? जेबी वाट्सन हो, व्यवहारवादका पिता भनेर जेबी वाट्सनलाई चिनिन्छ। ल सम्झिनु होला होइन, यी सबैजनाको छुट्टा छुट्टै विशेषताहरू छन् है, त्यो यहाँहरूलाई थाहा छँदैछ। ल ठिक छ, स्वतन्त्र सिकाइ र, प्रश्न नम्बर एघार, स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? क शास्त्रीय सम्बन्धनमा प्रत्यावर्तन, ख कार्यपरक सिकाइ सिद्धान्त, ग प्रयत्न र भूलको सिकाइ सिद्धान्त, घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर एघारको सही उत्तर दिनुहोस् त सरहरू म्यामहरू, के हुनसक्छ? ल क ख ग घमा के हुनसक्छ सही उत्तर भन्नुहोस् त, एघारको सही उत्तर, एघारको सही उत्तर दिनुहोस् त, क ख ग घ मध्ये के हुनसक्छ? मैले 9 बजेदेखि 10 बजेसम्म भनेर घोषणा गरेको थिएँ, तर फेरि पनि कल गरिएको हो नै यहाँहरूलाई, जस जसको छुटेको छ उहाँहरूले यो रेकर्डेड भिडियो हेर्नुहुने नै छ, भरसक नछुटोस् भन्नेमै हामी प्रयास गर्दैछौँ। ल ठिक छ, प्रश्न नम्बर एघारको सही उत्तर दिइसक्नु भएको छ धेरैजनाले, प्रश्न नम्बर एघारको सही उत्तर दिइसक्नु भएको छ धेरैजनाले है। यसको सही उत्तर के हो त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रश्न नम्बर एघारको अन्तर्दृष्टि सिकाइ सिद्धान्त नै सही उत्तर हो, धेरैजनाले मिलाइसक्नु भएको छ, धन्यवाद छ है। त्यसै गरी प्रश्न नम्बर बाह्र, विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो? ल यो आउने खालकै प्रश्न छ, महत्त्वपूर्ण प्रश्न हो। विद्यालय सुधार योजना है पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो? आर्थिक वर्ष 2057-58, आर्थिक वर्ष 2058-59, आर्थिक वर्ष 2059-60, आर्थिक वर्ष 2060-61। प्रश्न नम्बर बाह्रको सही उत्तर के हो? ल भन्नुहोस् त, प्रश्न नम्बर बाह्रको सही उत्तर के हो भन्नु होला। यस यस, आरपी होइन त, स्कुल सेक्टर रिफर्म प्लान, यो भनेको के हो त? यस यस होइन, यस यस आरपी होइन, स्कुल सेक्टर रिफर्म प्लान होइन, योभन्दा पछाडि के आएको थियो त? ल ठिक छ, विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको है, आएको कुन आर्थिक वर्षबाट हो भनिएको छ, त्योभन्दा अगाडिको, एसएसआरपी भन्दा अगाडिको। ल ठिक छ, भन्नुहोस् 12 नम्बर को सही उत्तर दिनुहोस् त, योभन्दा अगाडिको है, योभन्दा अगाडिको, योभन्दा अगाडिको योजना, यसको सही उत्तर के हो त?
उत्तर नंबर ख है आर्थिक वर्ष 58-59। उत्तर नंबर ख आर्थिक वर्ष 58-59 है। यो एसएसआरपी भन्दा अगाडि हो, भन्दा अगाडि को कार्यक्रम हो, भन्दा अगाडि है। मैले यो भने भन्दा अगाडि ल। धन्यवाद छ, धेरैजनाले सही उत्तर दिनुभएको छ। उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो? अभिभावक, शिक्षक, साथी समूह र समुदाय। ल भन्नुहोस्, 13 नम्बर प्रश्न नम्बर 13 को सही उत्तर के हुन सक्छ? उत्तर बाल्यावस्थाका उत्तर बाल्यावस्था भनेको कुन हो भन्नुहोस् त? पूर्व बाल्यावस्था भनेको 6 वर्षदेखि 10 वर्ष होइन, उत्तर बाल्यावस्था भनेको के त? 10 देखि 13-14 है, त्यो बाल्यावस्था के हो त? उत्तर बाल्यावस्था हो, त्यसरी बुझ्नु होला है। ल उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो? ल भन्नुहोस्, क ख ग घ। ल ठिक छ, धेरैले सही उत्तर दिइसक्नु भएको छ। क साथी समूह है, बढी साथीहरूसित उनीहरू घुलमिल गर्न रुचाउँछन्, त्यो खालको समय हो यो। ल धन्यवाद छ, अगाडि बढौँ, प्रश्न नम्बर 14 जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनु पर्दछ? कति समय पठन पाठन हुनु पर्दछ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनु पर्दछ? क कम्तीमा 192 दिन, ख कम्तीमा 210 दिन, क कम्तीमा 205 दिन, घ कम्तीमा 220 दिन। ल भन्नुहोस्, प्रश्न नम्बर 14 को सही उत्तर के हुन सक्छ? प्रश्न नम्बर 14 को सही उत्तर के हुन सक्छ भन्नुहोस् त? ल प्रश्न नम्बर 14 को सही उत्तर धेरैजनाबाट आइसकेको छ होइन। शिक्षा ऐन 2028 चाहिँ 220 दिन भनिएको छ, तर चाहिँ यसमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ त? कम्तीमा 205 दिन हुनुपर्छ, हुनै पर्ने, जसरी भए पनि पढाउनै पर्यो होइन। 205 दिन पुगेन भने, नपुग्ने देखियो भने छुट्टीमा पनि बोलाएर पढाउनु पर्यो भन्ने आशय हो क्या यो, त्यस्तो आशय हो। ल ल धन्यवाद, अगाडि बढौँ। शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन? ल तलका मध्ये कुन होइन? ल भन्नुहोस्, विषयवस्तुको ज्ञान, समुदाय, धर्म संस्कृति, परम्परा र भाषिक ज्ञान, सिकारु सम्बन्धी ज्ञान, कानुनी आधार तथा पेसागत आचार संहिता। ल भन्नुहोस्, कुन सही होला भन्नुहोस्? शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन? 8 वटा छन् कि छैनन् सक्षमता है, कसै कसैले पढ्नु भएको छ, कोही कोही झुक्किनु भएको होला होइन। एउटा अगाडि अगाडिको सूत्र नै आजभोलि नेटमा पनि मजाले चलन चल्तीमा आएको शब्द छ एउटा, बिबी होइन, बासी सनी कासु भन्ने। यी 8 वटा सक्षमताहरू छन्, ती सक्षमताहरूमध्ये यहाँ 3 वटा सक्षमताहरू उल्लेख गरिएका छन्, एउटा चाहिँ जुन नहुनु पर्ने त्यो छ। ल भन्नुहोस् के होला? ल गजब गजब, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ है। यसको सही उत्तर के हो त? यो अर्थात् यो चाहिँ शिक्षकको सक्षमता अन्तर्गत उल्लेख नभएको विषय हो। विषयवस्तुको ज्ञान होइन शिक्षकको सक्षमताभित्र पर्छ, सिकारु सम्बन्धी ज्ञान भनेको के त? बाल बालिका सम्बन्धी ज्ञान भनेको हो त्यो होइन, विद्यार्थी अथवा बाल बालिका सम्बन्धी, बाल बालिका तथा होइन सिकारु सम्बन्धी ज्ञान भनेको छ।
यो सातौ विशेषता हो, कानुनी आधार तथा पेशागत यो पनि हुँदै हो है, यो पनि छ, यो पनि छ, यो पनि छ है। शिक्षण विधि पर्यो बीबी त्यसै त्यस्तै होइन। अनि ल भनेपछि यो चाहिँ सिकारु के अरे, यो समुदाय धर्म संस्कृति परम्परा र भाषिक ज्ञान चाहिँ आठवटा शिक्षकता शिक्षकका सक्षमतामा नपर्ने खालको बुँदा हो भन्ने बुझ्नु होला है त। ल एकचोटि दोहोऱ्याउनु मिल्छ कि है, एकचोटि दोहोऱ्याएर सुनौ कतिको याद छ यहाँहरूलाई। विषयवस्तु ज्ञान होइन, एउटा पहिलो पहिलो चाहिँ विषयवस्तु ज्ञान हुनु पर्यो शिक्षकमा, त्यो एउटा सक्षमता हो होइन। त्यसै गरी शिक्षण विधिको ज्ञान होइन, आधुनिक शिक्षण विधिको ज्ञान हुनु पर्यो, त्यो दोस्रो सक्षमता हो। यहाँहरूलाई खुब काम लाग्ने, जसरी पनि सोध्न सक्ने खालको सम्झेर बस्नु होला है। त्यस्तै गरी अनि त्यसै गरी अर्को चाहिँ यो सिकारु सम्बन्धी ज्ञान, यो बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान भन्ने हो यो है है। त्यसै गरी तेस्रो त्यो भयो, चौथो चाहिँ के त, शिक्षकले सिकाइ वातावरण अर्थात् कक्षाको वातावरण सिकाइ अनुकूलको बनाउनु पर्यो, सिकाइ वातावरण तयार गर्नु पर्यो। त्यसै पढाउन मिल्दैन जसले सिकाइको सही वातावरण बनाउँछ, कक्षाको राम्रो व्यवस्थापन गर्छ, त्यो शिक्षक चाहिँ के हो त, सक्षम शिक्षक हो। त्यो चाहिँ चौथो विशेषता भयो, चौथो सक्षमता भयो होइन त। त्यसै गरी पाँचौँ सक्षमता के हो त भनेपछि सञ्चार क्षमता हुनु पर्यो। सञ्चार भनेको विशेष गरी कोसित सञ्चार, शिक्षकले शिक्षकसित सञ्चार गर्नु पर्यो होइन, शिक्षकले शिक्षक मूलत सञ्चार भनेको के हो, अन्तर्क्रिया, गफ गाफ, छलफल, मूलत कथ्य भाषामा गफ गाफ तर चाहिँ छलफल, विद्यालयको विषयमा छलफल गर्ने शिक्षकसित, विद्यार्थीसित, अभिभावकसित तथा समाजसित भनौँ न, त्यस्तो खालको सञ्चारको खुबी हुनु पर्यो। पाँचौँ सक्षमता त्यो हो। त्यसै गरी छैटौँ सक्षमता के हो त भन्दा निरन्तर सिकाइ होइन, निरन्तर सिकाइमा शिक्षक संलग्न हुनु पर्यो। त्यसै गरी आफ्नो पेसागत दक्षता, निरन्तर सिकाइ तथा पेसागत क्षमतामा शिक्षक लागिराख्नु पर्यो। त्यो चाहिँ के हो त होइन, छैटौँ क्षमता भयो, निरन्तर सिकाइ पढिराख्ने हो, पढेर सकिँदैन, जीवनभरि पढ्नुपर्छ, जीवन नै निरन्तर सिकाइ हो भन्ने सोच हुनु पर्यो। सधैँ सिकिराख्ने, नयाँ नयाँ कुराहरू जानिराख्ने, अपडेट भइराख्ने शिक्षक मात्रै सक्षम शिक्षक हो भनेको हो त्यो होइन। आफूलाई अपडेटेड राखिराख्नु पर्यो। छैटौँ चाहिँ के त, निरन्तर सिकाइ तथा होइन पेसागत दक्षताको निम्ति अगाडि बढिराख्नु पर्यो, पेसागत दक्षतालाई अझ मजबुत बनाइराख्नु पर्यो। त्यो चाहिँ अर्को सक्षमता भयो, सक्षमता भयो। त्यसै गरी कानुनी आधार वा शिक्षकको आचार संहितासित पनि लाई पनि बुझेको हुनु पर्यो। कानुनी आधार भनेको के हो त भन्दा बाल अधिकार भनेको के हो, मानव अधिकार भनेको के हो होइन, हरेक बालबालिकाले पढ्ने, हरेक बालबालिकाको पढ्ने अधिकार हुन्छ, यी खालका कुराहरू चाहिँ शिक्षकले बुझेको हुनु पर्यो। अनि शिक्षक कस्तो हुनुपर्छ त, उसको आचार संहिता के हो त, विद्यार्थीप्रतिको दायित्व, शिक्षकको शिक्षकप्रतिकै दायित्व, विद्यालयप्रतिको दायित्व, अभिभावकप्रतिको दायित्व, त्यो खालको आचार संहिता, प्रधानाध्यापकप्रतिको दायित्व होइन, त्यो चाहिँ होइन। अनि त्यसै गरी सूचना र नयाँ सूचना र प्रविधि भनौँ न, सूचना र प्रविधिसित पनि संलग्न हुनु पर्यो, सूचना र प्रविधिसित अद्यावधिक हुनु पर्यो, अपडेटेड हुनु पर्यो है। आठौँ सक्षमता भनेको के हो त, सूचना र प्रविधिसित परिचित हुनु पर्यो, त्यो सक्षमता हो। यसो गर्दै गर्दा यहाँहरूलाई एकचोटि दोहोरियो होला जस्तो लाग्छ, मैले सम्झी सम्झी भने यसले फाइदा नै पुर्याउला जस्तो लाग्छ है। भनेपछि यी आठवटा बुँदाहरू भन्दा बाहेक अरू कुनै बुँदाहरू थप्यो भने, थप्ने बित्तिकै त्यो चाहिँ शिक्षकको सक्षमताभित्र पर्ने खालको बुँदा होइन भन्ने बुझ्नु पर्यो। समुदाय धर्म संस्कृति परम्परा र भाषिक ज्ञान भन्ने त त्यहाँ आएन, यसरी यहाँहरूले बुझ्नु भयो नै होला। महत्त्वपूर्ण भएको हुनाले मैले यसलाई एकचोटि यहाँहरूको अगाडि दोहोऱ्याइदिन खोजेँ। धन्यवाद छ है त। त्यस्तै गरी
विद्यार्थीहरुको सिप मूल्यांकन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो भनिएको छ। यो दोहोरिएको प्रश्न नै हो, यहाँहरूले मिलाउनु भयो होला, बार बार दोहोरिएको छ। यो 15 वटा सेट आज यहाँहरूले जाँच दिनुभएको छ, लगभग 4-5 वटा सेटमा यो प्रश्न दोहोरिएको छ। ल प्रश्न नम्बर 16 को सही उत्तर के हो भन्नुहोस् त। क मौखिक अन्तर्वार्ता, ख लिखित परीक्षा, ग निरीक्षण, घ अवलोकन। 16 विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि तरिका कुन हो? ल ठिक छ, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ, यो त बिगार्नु नै भएन है, सही छ उत्तर। ल धन्यवाद छ, ल ल अगाडि बढौँ। सत्र, नेपालको सन्दर्भमा अक्षराङ्क पद्धतिमा बी प्लस ग्रेडलाई कसरी व्याख्या गर्ने गरिएको छ? यो पनि त्यसै होइन, भयङ्कर सजिलो भइहाल्यो। ल भन्नुहोस्, क भेरी गुड, ख एभरेज, ग गुड, घ एभोभ एभरेज। ल कुन हो ल भन्नुहोस्। बी प्लस, पहिला यहाँहरूले के बुझ्नु पर्यो त, ए प्लस भनेको कतिदेखि कति हो, अनि ए भनेको कतिदेखि कति हो, बी प्लस भनेको कतिदेखि कति, बी भनेको कतिदेखि कति, सी प्लस भनेको कतिदेखि कति, सी भनेको कति, यसरी ल्याउँदै गर्दा ठक्क बुझिन्छ। ल ल ठिक छ, ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई है। यसको सही उत्तर के हो त, यसको सही उत्तर भेरी गुड है, यसको सही उत्तर के हो त, भेरी गुड। भनेपछि कतिदेखि कतिसम्म त 70 देखि 80 सम्मको रेन्ज हो यो है, 70% देखि 79 सम्म भनौँ, 70 देखि 79 सम्म के हो त, भेरी गुड हुन्छ, जसलाई के भनिन्छ त, बी प्लस भनिन्छ। 60 देखि लिएर 69 सम्म के हो त, बी हो, यसरी बुझ्नु पर्यो। 50 देखि लिएर 49 59 60 सम्म के हो त, सी प्लस हो भन्ने यसरी बुझ्नु पर्यो। ल ठिक छ, धन्यवाद। विषय शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? क एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, ख एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, ग एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, घ भिन्दाभिन्दै कक्षालाई भिन्दाभिन्दै कोठामा राखेर शिक्षण गर्ने। ल यसको सही उत्तर जान्नुभएकै छ यहाँहरूले, सजिलो नै हो यो पनि। प्रश्न नम्बर 18 को सही उत्तर के होला त भन्नुहोस् त। ल धेरैजनाको सही उत्तर आइसकेको छ, ल ठिक छ, धन्यवाद छ। ख एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, आफूसित सम्बन्धित विषय भनौँ न होइन, आफ्नो विषय नै होइन भने त के पढाउनु र, आफूसित सम्बन्धित विषय चाहिँ पढाउनु र भिन्न भिन्न कक्षामा पढाउनु, तर आफ्नो एउटा विषय पढाउनु नै यसको विशेषता हो। भनेपछि ख सही उत्तर हो, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ, धन्यवाद छ यहाँहरूलाई। ल यसै गरी समावेशी शिक्षा भन्नाले के बुझिन्छ? ल भन्नुहोस्, क बौद्धिक र अपाङ्गता भएका बालबालिका र सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेद रहित वातावरण मा नियमित शैक्षिक पद्धतिको अधीनमा रहित दिइने शिक्षा है, ख अपाङ्गता भएकालाई नियमित रूपमा दिइने शिक्षा, ग व्यक्ति भिन्नतालाई आत्मसात गरी क्षमताको आधारमा दिइने शिक्षा, यसै गरी घ विद्यार्थीलाई परियोजना कार्य मार्फत अग्रसर गराइ दिइने शिक्षा। ल भन्नुहोस्, 19 नम्बरको क ख ग घ के हुन सक्छ? ल ठिक छ, सही उत्तर आउन सुरु भइसकेको छ, धन्यवाद छ, सही उत्तर आउन सुरु भइसकेको छ। ल भन्नुहोस्, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? यसको सही उत्तर, ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ, कोही कोही झुक्किनु भएको छ है। ल यसको सही उत्तर के हो त, क बौद्धिक र अपाङ्गता भएका बालबालिका र
सामाजिक तथा भौगोलिक कारणले पिछडिएको व्यक्तिलाई विभेदरहित वातावरणमा नियमित शैक्षिक पद्धति यतापट्टि हो पद्धतिको अधीनमा रही दिइने शिक्षालाई के भनिन्छ त समावेशी शिक्षा भनिन्छ। ल धेरैले सही उत्तर दिइसक्नु भएको छ, धन्यवाद छ। ल त्यसै गरी अब हेरौँ 20 प्रश्न नम्बर 20। मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? ल क सामाजिक विविधता व्यवस्थापन, ख भाषिक विविधता व्यवस्थापन, ग बालमैत्री शैक्षिक व्यवस्थापन, घ उद्देश्यमूलक शैक्षिक व्यवस्थापन। ल भन्नुहोस् त यसको सही उत्तर के हुन सक्छ? 20 नम्बरको क ख ग घ। मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? ल ठिक छ, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ, कसै कसैले दिन सक्नु भएको छैन, धन्यवाद। 20 नम्बरको सही उत्तर के हो त? ख है, भाषिक विविधता व्यवस्थापन। विविध खालका भाषाहरू हुन्छन्, त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने अर्थ हो है यो। ल यो सजिलो विषय होइन, यो होइन प्रश्न उत्तर दिने कुरा त सजिलो कुरा हो, तर मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गर्नु अनि बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्नु भन्ने कुरा चाहिँ सजिलो कुरा होइन, उत्तर दिन मात्रै सजिलो हो, यो पढाउनु सजिलो कुरा होइन यो विषयमा, होइन भिन्न भिन्न भाषा बोल्ने विद्यार्थीहरूले बुझ्ने गरी पढाउने भनेको सजिलो कुरा होइन भन्न खोजेको। ल आफैभित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भने यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो? उत्प्रेरण अथवा उत्प्रेरणा एउटै कुरा हो। ल क बाह्य, ख आन्तरिक, ग वित्तीय, घ नकारात्मक। ल भन्नुहोस् क ख ग घ यसको सही उत्तर के हुन सक्छ? 21 सजिलै छ, यसको सही उत्तर के हुन सक्छ भन्नुहोस् त सरल नियमहरू। ल क ख ग घ एकदम सजिलो, 21 नम्बरको सही उत्तर के रहेछ त ल भन्नुहोस् त? ल आन्तरिक है, आन्तरिक यो त प्रश्नमै क्लु छ, ल धेरैजनाले सही उत्तर दिइ पनि सक्नु भएको छ, ल धन्यवाद छ। ए ल एकदम बी भनेर लेखेर 100 वटा बी लेख्नु भएको छ धेरैजना सर मेमहरूले, हस् धन्यवाद। शिक्षा त्रिमुखी प्रक्रिया होइन ट्रिपोलार प्रोसेस है हो भने ती तीन पक्षहरू के हुन्? शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी समाज, शिक्षक विद्यार्थी शिक्षण विधि, शिक्षक विद्यार्थी पाठ्य पुस्तक। ल भन्नुहोस् त्यसको सही उत्तर के हुन सक्छ? ल क ख ग घ यसको सही उत्तर के हुन सक्छ? प्रश्न नम्बर 22 को सही उत्तर के हुन सक्छ भन्नुहोस् त? कोही कोही झुक्किनु भएको छ है, कोही कोही झुक्किनु भएको छ, कोही झुक्किनु भएको छैन। ल ल भन्नुहोस् त क ख ग घ शिक्षक त्रिमु शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू के हुन् भनिएको छ? के हो त्यसको उत्तर? यो होइन, यो पनि हो कि जस्तो लाग्छ नि, हो कि भन्नुहोस् त। तर अभिभावक भनेको चाहिँ समाजभित्र आइहाल्छ,
समाज भित्र आउने विषय हो त्यो। त्यस कारणले खालि अभिभावकलाई मात्रै त्यो प्रक्रिया भित्र राखिएन, होइन, पोहोर साल अभिभावक हुनुभएको जो व्यक्ति हुनुहुन्छ उहाँको छोरो वा छोरीले 10 कक्षा पास गर्नुभयो अथवा 8 कक्षा उत्तीर्ण गरिसकेपछि उहाँले अर्कै स्कुलमा राख्नुभयो भने पनि समाजको हिसाबले त उहाँ पनि त्यो विद्यालयसित सम्बन्धित हुनुहुन्छ। त्यस कारणले त्यो विषयलाई यसमा समेटिएको छ। त्यस कारणले अभिभावक समाजभित्र आइहाल्छ। जो जो अभिभावक हुन् तिनीहरूसित मात्रै सम्बन्धित हुँदैन, समाजसित नै त्यो विद्यालयको शिक्षाको सम्बन्ध हुन्छ भन्ने कुरा हो यो, है। त्यस कारणले यसको सही उत्तर के हो त? अ हो। धेरैजनाले मिलाउनु भएको छ, धन्यवाद छ। ल ठिक छ, एकदम सजिलो प्रश्न भन्नुभएको छ, सजिलो प्रश्न भन्नुभएको छ साउद, अनि साउद मनमती भन्ने ले है। तर यो धेरैले बिगार्नु भएको पनि छ, धेरैले यो धेरैले यसलाई मान्नु भएको थियो है, तर यसको सही उत्तर के हो त? ख हो। ल अगाडि बढौँ। शिक्षामा मानव विकास के को प्रतिफल हो? ल यहाँ अन्डरलाइन गरिएको छ, त्यो सही हुन पनि सक्छ नहुनु पनि सक्छ है। क वृद्धि र सिकाइको, ख सिकाइ र परिपक्वताको, ग अभ्यास र सिकाइको, घ परिपक्वता र वृद्धिको। प्रश्न नम्बर 23 को सही उत्तर के हो? ल भन्नुहोस्, क ख ग घ 23 को ल भन्नुहोस्। ल ठिक छ, 23 मा त यहाँ एकदम क्लु नै यहाँ अन्डरलाइन नै गरेर आएछ है। यो यही नै सही हो, सिकाइ र परिपक्वताको। शिक्षामा मानव विकास के को प्रतिफल हो? सिकाइ र परिपक्वताको। ल यसरी बुझ्नु पर्यो। प्रश्न नम्बर 23 को सही उत्तर के रहेछ त? ख है त। ल चौबिस, सृजनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? पाण्डुराको सामाजिक सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भूल सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त? ल भन्नुहोस्, प्रश्न नम्बर 24 को सही उत्तर के हो? प्रश्न नम्बर 24 को सही उत्तर के हो? ल ठिक छ, यसको सही उत्तर यो, समय पनि हुन लागेको छ तर यसलाई सक्नु छ, 40 वटा छन् यसमा प्रश्नहरू। ल अगाडि बढौँ है त। स्मरण प्रक्रियामा तलका मध्ये कुन चाहिँ क्रम ठिक हो? है यो पाठमा अलि हामी पुगेका छैनौँ, यहाँहरूलाई गाह्रो पनि हुनसक्छ, तर जो जो फेसबुकमा हुनुहुन्छ उहाँ सरहरूले म्यामहरूले यसलाई मिलाउन सक्नुहुन्छ, र पढ्नु भएको छ भने जसले पनि मिलाउन सक्ने स्थिति छ। यो गम्भीर भएर सोच्नुपर्ने खालको प्रश्न हो, होइन, यसो गम्भीर हुन खोज्नुभयो भने यसको सही उत्तर आउँछ। ल सोचाइको चिन्तनको अर्थमा मैले गम्भीर भनेको हुँ है त। 25 नम्बरको सही उत्तर के हुन सक्छ? ल भन्नुहोस्, 25 नम्बरको सही उत्तर के हुन सक्छ? ल भन्नुहोस्, ल यसको सही उत्तर प्राप्ति है। पहिला कुनै शब्द कुनै विषय प्राप्त गरिन्छ, त्यसलाई सङ्केतमा दिमागले बदल्छ, अनि दिमागमा रहिरहन्छ त्यो, त्यसपछि फेरि बल्ल सम्झिन्छ, त्यसैलाई के भनिन्छ त? स्मरण प्रक्रिया भनिन्छ। ल धेरैले मिलाउनु भएको छ यो पनि, ल धन्यवाद छ। तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? क प्रत्यावहन वा पुनरुत्पादन सिप, ख बोलीचाली वा छलफल सिप, ग भाषिक वा मौखिक सिप, घ विश्लेषण गर्ने सिप। ल विश्लेषण है यो, विश्लेषण होइन। विश्लेषण, विश्लेषण गर्ने सिप, यो लुकेछ जस्तो लाग्यो है मलाई, अलिकति माथि लगाऊ, थोरै माथि छेकियो। ल अब ठिक छ,
विशेषण भएछ यहाँ ल। 26 नम्बर क ख ग ग यसमा कुन सही होला ल भन्नुहोस् त। प्रश्न नम्बर 26 को सही उत्तर भन्नुहोस् त ल। भाषिक वा मौखिक सिप ल भटाफट उत्तर दिइसक्नु भएकै छ, धन्यवाद छ। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तालका मध्ये कुन हो भनिएको छ ल। हेर्नुहोस् त गजब छ, यो गजब प्रश्न छ। तहगत उद्देश्य, कक्षागत उद्देश्य, विषयगत उद्देश्य र पाठगत उद्देश्य, यो सधैँ लेसन प्लान बनाइराख्ने खालको शिक्षकहरूलाई थाहा हुन्छ यो है, एकदम नपढे पनि थाहा हुने, लेसन प्लान बनाइराख्नेलाई थाहा हुन्छ यो। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो, तहगत, कक्षागत, विषयगत, पाठगत ल भन्नुहोस्। क ख ग ग प्रश्न नम्बर 27 को के उत्तर हुन्छ ल भन्नुहोस् ल। यसको सही उत्तर के हो त, घ ल। धेरैले सही उत्तर दिइसक्नु भएको छ, धन्यवाद। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ, सिप प्रयोग र दक्षता सम्बन्धी ज्ञान, सिप सिकाइ र आचरण सम्बन्धी व्यवहार, मूल्य मान्यता र तिनको अभ्यास, घ ज्ञान सिप प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य ल भन्नुहोस्। यसको सही उत्तर के हुन सक्छ 28 को ल भन्नुहोस् ल। मिश्रित उत्तरहरू आइरहेछन् है, मिश्रित उत्तरहरू ल। आधा 50% उत्तर सही आइरहेको छ, कसैले गलाई मान्नु भएको छ, कसैले खलाई मान्नु भएको छ, कसैले कलाई पनि मान्नु भएको छ ल। तर यसको सही उत्तर के हो त, घ हो ल। शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो, क विद्यालयमा नै निर्माण गर्न सकिने, ख न्यून लागतमा तयार हुने, ग वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, ग जहिले जहिले जसले जहिले पनि प्रयोग गर्न सक्ने ल। यसको सही उत्तर 29 को सजिलो छ, एकदम सजिलो छ ल। धेरैले सही उत्तर दिइसक्नु भएको छ होइन, धेरैले ग भनिसक्नु भएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई के भनिन्छ ल। यो पनि गजबै भइहाल्यो होइन, यसमै क्लु छ होइन। व्याख्यान विधि, अभिनय विधि, खोज विधि, प्रदर्शन विधि के हुन सक्छ सही उत्तर भन्नुहोस् त। 30 नम्बरको ल, एकदम डी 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 भनेर लेख्नु भएको छ निर्मला कार्की म्यामले ल, एकदम सही छ ल। निर्मला म्याम तपाईँले एकदम धेरै डी लेख्नु भएको, धन्यवाद छ ल, मिलाउनु भएको छ। गाउँ नगर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ, स्थानीय तहमा शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको प्रशासकीय प्रमुख, गाउँपालिका अध्यक्ष र नगरपालिका अध्यक्ष, नगर न पा प्रमुख भनौँ न, नगरपालिकाको प्रमुख, अनि घ प्रमुख जिल्ला अधिकारी, क ख ग ग यो पनि सबैले मिलाउनुहुन्छ होला ल, सबैले मिलाइसक्नु भएको छ है। ओहो ल है, मिलाउनु कसै कसैले मात्रै मिलाउनु भयो भन्नेमा आउनु पर्यो, अगाडि चाहिँ फटाफट सही कमेन्ट गरिराख्नु भएको थियो, अहिले चाहिँ बिग्रिरहेछ है सरहरू म्यामहरू। गाउँ नगर अथवा गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिको अध्यक्ष जहिले पनि के हुन्छ त, गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख नै हुन्छ। प्रश्न नम्बर 31 को यो बुझ्नु होला, एकचोटि दोहोऱ्याएर हेर्नुहोस् है। यसमा झुक्किनु भनेको चाहिँ अलिकति सिंहावलोकन गर्नु होला आफ्नो पढाइलाई। ल
शिक्षक सक्षमता को प्रारूप 2072 अनुसार शिक्षक का सक्षमता को मापदंड कति छन् लाई भर्खर यहाँहरुलाई मैले भनिसकेको छु हैन, यसमा त खासै समय दिनै परेन ल, यसमा खासै समय दिनु परेन हैन त, यो हो भन्ने कुरा 8 वटा मैले अघि नै गनेर भनिदिइसकेँ यहाँहरुलाई ल, धन्यवाद छ, यसमा धेरै समय नदिउँ है। 8 तलका मध्य सन्दर्भ सामग्री में कुन पर्दैन ल, हैन रेफरेंसेज भनिन्छ नि, रेफरेंसेज कुन पर्दैन ल भन्नुस् त ल, इन्साइक्लोपीडिया, शब्दकोश, बाल कथा र चित्रकथा, पाठ्य पुस्तक ल, अहिले चाहिँ सीसीसी भनेको मिलेन है, मिलेन ल है, मिलेन है, रेफरेंस रेफरेंस होइन, नेपालीमा सन्दर्भ सामग्री सूची भनिन्छ नि हो, त्यो त्यो कुनमा पर्दैन भनेको, जस्तै पाठ्य पुस्तक तयार गर्दा कुन कुन आधारमा त्यो पाठ्य पुस्तक तयार गरियो, कुन कुन अन्य विषयवस्तुहरूलाई खोजेर त्यसलाई सहयोग गर्ने काम गरियो, त्यस पाठ्य पुस्तकलाई पूर्णता दिने काम गरियो भनेपछि त रेफरेन्सेज भनेको पाठ्य सामग्री है, त्यस कारणले पाठ्य पुस्तक चाहिँ पर्दैन भन्ने बुझ्नु पर्यो, यो पनि पर्छ यो पनि पर्छ यो पनि पर्छ, यो पनि पाठ्य सामग्री हो यो पनि हो यो पनि हो, यसमा 3 वटा राइट लाउनु पर्यो, सन्दर्भ सामग्रीमा चाहिँ पाठ्य पुस्तक पर्दैन, यो त मूल सामग्री नै हो नि, पाठ्य पुस्तक सन्दर्भ सामग्री होइन, पाठ्य पुस्तक मूल सामग्री हो, सन्दर्भ सामग्री भनेको पाठ्य पुस्तक भन्दा बाहेकका विषय हुन् भन्ने बुझ्नु पर्यो ल, धन्यवाद छ, यसमा झुक्किनु भएको छ धेरैजना, कुन पर्दैन हो के है, कुन पर्छतिर जानुभयो कि जस्तो लाग्यो मलाई, विगतका घटनाहरूको अध्ययन गर्न तलका मध्ये कुन बढी सम्बन्धित हुन्छ, यो पनि सजिलै छ ल, प्रश्न नम्बर 34 को क कार्यमूलक अनुसन्धान, ख घटना अध्ययन, ग समस्या समाधान, घ परियोजना, 34 नम्बरको सही उत्तर भन्नुहोस्, ल ठिक छ, 34 नम्बरको सही उत्तर आइसकेको छ होइन, घटना अध्ययन नै हो, घटना अध्ययन अथवा यसलाई के पनि भनिन्छ त, मामला भने पनि भनिन्छ है, मामला अध्ययन पनि भनिन्छ है, घटना अध्ययनलाई, पाठ्यक्रममा नतोकिएको क्रियाकलाप गर्नुलाई के भनिन्छ, सरहरू म्यामहरू ल भन्नुहोस्, अतिरिक्त क्रियाकलाप, सहक्रियाकलाप, ऐच्छिक क्रियाकलाप, गृह कार्य ल भन्नुहोस्, 35 नम्बरको सही उत्तर, ल है ल है, यसमा पनि चुनौती देखिएको छ यहाँहरूलाई, पाठ्यक्रममा नतोकिएको क्रियाकलापलाई के भनिन्छ, हो ल अलिअलि अलिअलि आउँदैछ तर धेरैजनाले बिगार्नु भएको छ है, सरस्वती तमाटाले मिलाउनु भएको छ, त्यसै निशा भट्टले मिलाउनु भएको छ ल ल, निर्मला कार्की म्यामले एकदम मिलाउनु भएको छ, ए नै उहाँले 20 वटा जति लेख्नु भएको छ ल, गङ्गा म्यामले लेख्नु भएको छ, नागेन्द्र सरले लेख्नु भएको छ ल है त, अतिरिक्त क्रियाकलाप पाठ्यक्रममा हुन्छ त त्यो हुँदैन, अतिरिक्त क्रियाकलाप चाहिँ पाठ्यक्रममा तोकिएको हुँदैन ल, धन्यवाद, अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो, क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग सारांश लेख्न लेख्ने प्रश्न होइन, घ संगठनात्मक प्रश्न, ल भन्नुहोस्, अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो ल हेर्नुहोस्, क ख ग घ ल ठिक छ, सही उत्तर आइसकेको छ, प्रश्न नम्बर 36 को सही उत्तर आइसकेको छ,
यो अलि हास्यास्पद पनि छ होइन, अरूमा अन्दाज कम हुन्छ तर अन्दाजको लागि सजाय हुने भनेको चाहिँ सामान्यतया वस्तुगत प्रश्नहरूमा चाहिँ अन्दाज गरियो भने घट्नुपर्ने स्थिति हुनसक्छ, माइनस हुने स्थिति हुन्छ, माइनस भएन भने अन्दाज गरेर उत्तर दियो भने नम्बर आउँदैन, त्यो पनि एक किसिमको सजाय हो होइन। त्यस कारणले के हो त वस्तुगत प्रश्न हो। ल विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार एसएलसी परीक्षामा 40 र 100 भन्दा माथि र 50 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गरिएको छ? 0.8, 1.6, 2.0, 2.4। ल भन्नुहोस् 37, प्रश्न नम्बर 37 को सही उत्तर के होला? ल भन्नुहोस् त। ल ओहो 40 भन्दा माथि र 100 माथि र 50 भन्दा कम अङ्क है, 50 होइन नि, फेरि 49 हो यो, खास 40 देखि 49 हो यो, यो के हो ल भन्नुहोस्। ल है क ख ग ग 37 को ग भन्नुभएको छ, ल ठिक छ, यसको सही उत्तर के हो त 2 है, ग्रेड 2। ल धेरै सजिलो प्रश्न हो यो। नेपालमा विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई जोड दिएको छ? यो पनि धेरै सजिलो प्रश्न हो, यसको उत्तर त मिलाउनै पर्यो। क निर्णयात्मक, ख निर्माणात्मक, ग निदानात्मक, घ अक्षराङ्क मूल्याङ्कन। क ख ग ग के हो? ल ल सी लेखेर, खड्गेन्द्र सरले चाहिँ सी लेखेर गडबड गर्नुभयो सर, सी होइन नि। नेपालमा विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई ल है, धेरै लेख्नु भएको छ तर मिलाउनु भएको छैन नि। ओ ल जस जसले बी लेख्नु भएको छ उहाँहरूको मिल्यो, यो त धेरै सजिलो विषय हो नि यो त, यो त एक किसिमले भन्ने हो भने इजी क्वेसन अफ द डे अथवा अफ द इभिनिङ भन्दा पनि भयो है। ल निर्माणात्मक हो नि यो त। ल धेरै सजिलो, यो विषयमा चर्चा गरौँला, अगाडि बढौँ। बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति सिँढी मापन गर्ने आधार के हो? क एक्सिलरेटेड लर्निङ ल्याडर, ख स्ट्याटिक लर्निङ ल्याडर, ग डाइनामिक लर्निङ ल्याडर, त्यसै गरी घ प्यारल लर्निङ ल्याडर। ल भन्नुहोस् 39 को सही उत्तर के हुनसक्छ? ल भन्नुहोस् क ख ग ग 39। ल कस कसले मिलाउनु छ हेरौँ। ल यसमा पनि गाह्रो भएको छ धेरैजनालाई होइन, यसलाई के भनिन्छ त एक्सेलरेटेड लर्निङ ल्याडर है। बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति सिँढी मापन गर्ने होइन, जति दबायो जति सिकायो उति सिक्ने होइन, एकदम एक्सिलेटर जसरी दबाउँदा गाडी दौडिन्छ नि त्यस्तै खालको सिकाइ पद्धति हो यो है, त्यो त्यो भन्न खोजेको हो यो यसमा। ल अब अन्तिम प्रश्न, पाठ्य घन्टा भन्नाले के बुझिन्छ? पठन पाठनको लागि खर्च भएको 32 हप्ताको समय, ख एक हप्तामा पढाउन लाग्ने 32 घन्टाको समय, ग एक महिनामा पढाउन लाग्ने 32 घन्टाको समय, र एक वर्षमा पढाउन लाग्ने जम्मा समय। 40, प्रश्न नम्बर 40 को सही उत्तर के हो ल भन्नुहोस्। क ख ग ग के हो ल भन्नुहोस्। ल क ख ग ग ल धेरैले सही उत्तर दिनुभएको छ त। ल धेरैले सही उत्तर दिनुभएको छ। ल आजलाई यति, 1 घन्टामा 40 वटा भन्दा बढी प्रश्न उत्तरको छलफल गर्नु भनेको चाहिँ सम्भव छैन भन्ने हिसाबले 40 वटा मात्रै राखिएको छ। त्यसभन्दा पछाडिका प्रश्न उत्तरहरू अलिक फरक प्रकृतिका पनि छन्,
अघि निर्माणात्मक र निदानात्मक भन्नेमा चाहिँ यहाँहरू धेरैजनाले निदानात्मक भन्नुभएको थियो होइन, कुनै विद्यार्थीलाई विशेष समस्या पर्यो भने उसको चाहिँ नि समस्याको गहिराईमा गएर, जस्तै जसरी कुनै बिरामीको विशेष समस्या पत्ता लगाएर उसलाई उपचार गर्नलाई निदानात्मक होइन उपचार गरे जस्तै विद्यार्थीलाई पनि निदानात्मक उपचार गर्ने भन्ने कुरा हो त्यो है त्यो। त्यस कारणले निर्माणात्मक भनेको त निरन्तर सिकाइसित सम्बन्धित हो, त्यसै गरी निर्णयात्मक भनेको के त भन्दा तल्लो कक्षाबाट माथिल्लो कक्षामा जानको लागि निर्णय गर्ने त्यो त्यो मूल्याङ्कन हो। त्यस कारणले निर्माणात्मक मूल्याङ्कन नै आधारभूत तहका अझ विशेष गरी कक्षा एकदेखि लिएर तिनसम्मका विद्यार्थीहरूमा लागू भएको मूल्याङ्कन हो, यसरी बुझ्नु पर्यो। त धेरै सजिलो र प्रश्न आइराख्ने खालको हो है यो। हस्त ल, आजलाई यति, शुभरात्रि, फेरि भोलि हामी भेट्छौँ। ल धन्यवाद सरलाई, हाम्रो लाइसेन्सको क्लास